Hello, namaste and welcome back to my channel guys. So today we will be talking about Nepalko U-17 national football team ko barema. So Nepalko U-17 national football team agami October ma Vietnam ma AFC U-17 Asian Cup ko qualifiers khel khelne cha. हालसालै सार्वजनिक भएको ड्र अनुसार नेपाल ग्रुप एफ मा रहेको छ र नेपालको ग्रुपमा भियतनाम थाइल्यान्ड र चाइनीज ताइपेई रहेका छन् क्वालिफाई गर्नका लागि भने नेपालले कि त ग्रुप टप गर्नुपर्ने छ नत्र बेस्ट 5 सेकेन्ड प्लेस भएका टिमहरूमा पर्नुपर्ने छ 2023 मा बहरेनमा हुने U-17 एसियन कपका लागि क्वालिफाई गर्नका लागि र नेपालको क्वालिफाइङ च्यान्सेसको कुरा गर्नुपर्दा नेपालले हालसम्म 3 पटक U-17 एसियन कपका लागि क्वालिफाई गरिसकेको छ जसमा सन् 2000 मा नेपालले एएफसी एसियन कप U-17 मा फर्स्ट टाइम क्वालिफाई गरेको थियो र नेपालले हालसम्म 3 पटक एएफसी U-17 एसियन कपका लागि क्वालिफाई गरे तापनि हालसम्म ग्रुप स्टेजबाट माथि भने चढ्न सकेको छैन र लगातार 2 पटक क्वालिफाई पनि गर्न सकेको छैन 2016 मा लगातार 2 पटक क्वालिफाई गरेको टिम नेपालले त्यो बेलामा नेपाल डिस्क्वालिफाई हुनु परेको थियो एक प्लेयरको एज क्राइटेरिया भन्दा बढी एज या भनौ एमआरआई बोन टेस्ट पास गर्न नसकेपछि नेपालको सबै गेम फर्फिचर गर्दै नेपाललाई टुर्नामेन्टबाट डिस्क्वालिफाई गरिएको थियो र ओमानलाई अगाडि बढाइएको थियो यो अवस्थामा यो पाली नेपालको क्वालिफाइङ च्यान्सेस कहीं न कहीं देखिन्छ नेपाल क्वालिफाई गर्न सक्ने टिमको रूपमा देखिन्छ तर नेपालका लागि क्वालिफिकेसन राउन्ड भने त्यति सजिलो हुने छैन बलिया टिम रहेको ग्रुपमा परेका कारणले गर्दा नेपालको लागि क्वालिफाइङ च्यान्सेस भने कमै छन् तर हार्डवर्क र राम्रो गेम राम्रो खेल प्रस्तुत गर्न सकेको कन्टेक्स्टमा भने नेपालको लागि एएफसी एसियन कप खेल्नु त्यति ठुलो कुरा रहने छैन आशा गरौँ नेपाली U-17 नेसनल फुटबल टिमले उत्कृष्ट खेल प्रदर्शन गर्दै 2023 मा बहरेनमा हुने एएफसी U-17 एसियन कपका लागि क्वालिफाई गर्नेछ आजको लागि पनि भिडियो यति नै टोली घोषणा हुनासाथ अर्को अपडेटका साथ हामी U-17 को अर्को अपडेट लिएर आउने नै छौ तबसम्मका लागि च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला आजको लागि मेरो भिडियो यति नै वान टिम वान गोल जय नेपाल